आजको ब्लग स्टार्ट चाहिँ जंगलबाट हुन्छ, त्यही पनि बाँदरसँग। म र बाँदर चाहिँ त जंगलबाडी भागेर उता बजारतिर लाग्छौँ। घर बस्दा चाहिँ वाक्क दिक्क लाएर यसो बजारतिर हिँडेको। हिँड्दा हिँड्दा चाहिँ हामी ठ्याक्क स्कुल साइडको चाहिँ सेवामा पैसा निकाल्ने ठाउँमा आइपुग्यौँ। अनि सेवाबाट पैसा निकालेपछि मेरो कपाल चाहिँ लास्ट ठुलो भएर चाहिँ, अनि त्यसपछि कपाल काट्ने ठाउँतिर लाग्यौँ। कपाल काट्ने भइया चाहिँ कस्टमर नआएर सुत्न लागिसकेको रहेछ। मैले गएर उठाइदिएँ। म चाहिँ छिटो कपाल सपाल काटेर यसो क्यामेरामा यसो हेरेको त यस्तो कपाल त बवाल भएछ। कपाल सपाल काटेर चाहिँ यसो होटलतिर गएको। होटलमा गएर चाहिँ खाजासाजा मगाइयो। अनि त्यसपछि मजाले बसिरहेको। बस्दा बस्दा एक्कासी पेटमा मुसा दौडिन थाल्यो। मुसा दौडेपछि त भोक लागिहाल्यो। मुसा दौडेको 5 सेकेन्ड पछि त चाउमिन पनि आयो। चाउमिन आएपछि त च्यामझुम खाएर हामी चाहिँ घरतर्फतिर लाग्यौँ। जाँदै बाटोमा त यस्तो गर्मी रहेछ। गर्मी यस्तो तातो बरफ खाम भनेको पसलमा त मान्छे नै छैन। हामी चाहिँ यता आएर यसो आवाज लगाएको हजुरआमा आउनुभयो। हजुरआमा त कछुवा जरी हिँडेर गयो। अनि केटुले तातो बरफ ल्याएर दियो। बरफ चाहिँ यस्तो रहेछ। म पनि बरफ खाँदै हिँडेको थिएँ। बाटोमा हिँडेको मान्छेको त मुखभरि पानी नै आएन। आफू मात्रै खाएर हुँदैन, घरतिर पनि लैदिनु पर्छ खाजा हानेर घरतिर लाग्यो। फेरि बाटोमा के खाम भएर चटपटी खाना आएको। चटपटी त आम्मामा यस्तो किलर रहेछ नि। मनी के कम भनेर एक गाँस खाइदिएको त आम्मा गुल्यो न गुल्यो रहेछ। पानी खाएर अनि बल्ल पिरो भयो। अनि आमै र बाबै भन्दै घरतिर लाग्यो।